2052 सालदेखि नेपालमा 10% माओवादी द्वन्द्वकाल चलिरहेको थियो। उद्योग कल कारखानाहरू उत्पादन नभएर बन्द भएका थिए। नेपालको पहिलो चाउचाउ उद्योग हिमश्री फुड्स पनि बन्द भएर बसेको थियो। यसै कारण नेपालका अन्य प्रतियोगिताहरू जस्तै आहा गोल्ड कप पनि आयोजना हुने वा नहुने अन्योलको स्थिति थियो। तर यस्तो अवस्थामा समेत हिमश्री फुड्स गोल्ड कपको प्रायोजनबाट पछि हटेन र त्यस वर्ष पनि हिमश्री फुड्सको साथबाट आहा गोल्ड कप भव्य सफलतासहित सम्पन्न भयो। अन्ठाउन्न सालमा क्याराबन गोल्डको सफलतापछि हामी चाहिँ फेरि प्रायोजक खोजीमा थियौँ। प्रायोजक खोज्ने क्रममा हामी तत्कालीन हिमश्री फुडका कार्यकारी अध्यक्ष स्वर्गीय सूर्यबहादुर केसी दाईसँग हाम्रो चाहिँ भेट भयो र हामी एउटा गोल्ड कपलाई प्रायोजक गरिदिनुहोस् भनेर हाम्रो चाहिँ भलाकुसारी हुने क्रममा यो हिसाबले हामी जाउँ भनेर उहाँले भन्नुभयो र हामी चाहिँ अलिकति सरप्राइज भयौँ। किन भन्दाखेरि हामीले त एक वर्षको कुरा थियो, उहाँले एकैचोटि 10 वर्षलाई गरौँ तर यसरी जाउँ भनेर भनेपछि हामी पनि किन भन्दाखेरि खुसी भयौँ। अब वर्षै पछि हामी फेरि आज एउटा यो प्रतियोगिता, भोलि अर्को प्रतियोगिता, त्यसरी हामी चाहिँ प्रतियोगिता चाहिँ नाम चेन्ज गर्दै जानुभन्दा एउटै प्रतियोगिताले 10 वर्ष एग्रिमेन्ट गर्छ भने हामी किन नगर्ने भनेर हामीले चाहिँ त्यतिखेर यो प्रतियोगितालाई चाहिँ 10 वर्षको चाहिँ एग्रिमेन्ट गरेर हामी चाहिँ कन्टिन्यू चाहिँ अगाडि बढ्यौँ। यही अभूतपूर्व साझेदारीका कारण हरेक वर्ष आहा गोल्ड कप निरन्तर भइ नै रह्यो। नेपाली फुटबलको इतिहासमा जहाँसम्म लाग्छ भने त्यति लामो 10 वर्ष सम्झौता विरलै भएको जस्तो लाग्छ। हाम्रो हामीलाई थाहा भएसम्म चाहिँ सायद यो 10 वर्षसम्मको लामो एउटा एग्रिमेन्ट चाहिँ त्यो तत्कालीन अवस्थामा त्यो थियो। फेरि चाहिँ तपाईँको 10 वर्ष त्यो पुग्दा नपुग्दै फेरि अर्को 10 वर्षको एग्रिमेन्ट पनि हामीले गऱ्यौँ र आजको मितिसम्म चाहिँ 1900 संस्करणमा यहाँ चलिरहेको छ। फेरि अर्को 10 वर्ष हामी अगाडि बढ्ने कुरामा चाहिँ उहाँहरू धेरै पोजिटिभ हुनुहुन्छ। अहिले आहारा गोल्ड कपको 1900 संस्करण सम्पन्न भइसकेको छ। द्वन्द्वकालको कठिन परिस्थितिमा जस्तै 72 सालको 10 महिने नाकाबन्दीको समयमा होस् वा पछिल्लो वर्षको कोरोना कहरको समयमा विभिन्न बाधा अवरोधका बीच पनि गोल्ड कपको निरन्तरता कहिल्यै रोकिएन। यो जुन चाहिँ नेपाली खेलकुदलाई जुन किसिमको चाहिँ गुण लगाएको छ त्यो चाहिँ एउटा चाहिँ त्यो तपाईँको चाहिँ यो हिमश्री फुड्स प्रणालीले त्यसलाई चाहिँ राज्यबाट सम्मान हुनु जरुरी छ। त्यसमा चाहिँ जिल्ला खेलकुद, क्षेत्रीय खेलकुद, अब अहिले प्रदेशमा जाँदैछ राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय, योबाट चाहिँ एउटा राज्य स्तरबाट पनि तपाईँको चाहिँ एउटा खेलकुद क्षेत्र लगानी गरिरहँदाखेरि जुन एउटा सामाजिक उत्तरदायित्व वहन चाहिँ जुन कम्पनीले गरेको छ भने यो कम्पनीलाई पनि जुन किसिमको एउटा सपोर्ट, कुनै कुरा छुट हुन्छ के हुन्छ राज्यबाट, अनि अर्को कुरा सम्मान एउटा त्यो गरिदियो भने चाहिँ त्यस्ता किसिमको प्रायोजकहरूले अरू धेरै प्रायोजकहरूले धेरै प्रतियोगिताहरूमा धेरै फुटबल मात्रै होइन अरू अन्य क्षेत्रहरूमा पनि उहाँहरू चाहिँ प्रायोजन गर्न चाहिँ एउटा आतुर हुनुहुन्छ जस्तो लाग्छ। किनभने त्यसरी मोटिभेसन गरिदिनु भयो भने, राज्यले मोटिभेसन गऱ्यो भने भोलिका दिनमा अरू अन्य खेलकुदलाई र नेपाली समग्र खेलकुदलाई प्रायोजनको खाँचो हुने छैन जस्तो मलाई लाग्छ। यही साझेदारीको योगदानबाट कयौँ असहाय बालकहरूले आवास र सुनिश्चित भविष्य पाएका छन्। यसका साथै राष्ट्रिय स्तरका खेलाडी बन्नका लागि चाहिने पूर्वाधार र मार्गदर्शन पनि पाइरहेका छन्। कुनै पनि देशमा राम्रो खेलाडी जन्माउन निरन्तर प्रतियोगिता र अभ्यासको आवश्यकता पर्दछ। हरेक वर्ष आयोजना हुने गोल्ड कपले खेलाडीहरूलाई यही अवसर र खेललाई नै आफ्नो पेसा बनाउनको लागि चाहिने आत्मविश्वास दिइरहेको छ। हेर्दा एक सरल खेल प्रतियोगिता मात्र देखिए पनि सहारा र हिमश्रीको साझेदारीको फल आहारा र गोल्ड कपको सामाजिक क्षेत्रमा अमूल्य योगदान रहेको छ।